एभ्रिवान, हेलो नमस्ते, वेलकम ब्याक छ है च्यानलमा सबैलाई। म चाहिँ आजको विशेषता मेरो भनेपछि म चाहिँ जाँदैछु ब्याङ्क। मसँग सानो एउटा स्क्याम भयो यार, अलिकति सानो स्क्याम भएको कारणले गर्दा चाहिँ म चाहिँ अहिले ब्याङ्कतिर हिँडिरहेको छु। हेर्न सक्नुहुन्छ, भिडियोबाट थाकेर आयो भन्नेलाई मात्रै युरोप हो, गाह्रो छ, युरोप पनि लास्ट गाह्रो छ। भिडियोबाट थाकेर आयो, स्क्याम भइदियो ब्याङ्कमा। एकाउन्टबाट मेरो 100 होइन 100 युरो होइन आफै काटिरहेको छ कि, आफै काटिहाल्यो भने 100 युरो ब्याङ्कबाट आफै काटिरहेको छ कि पैसा। सो काटेको पनि 2-3 दिन भयो। त्यही कारणले चाहिँ म मेरो पैसा के हो कसतो हो कता गयो होइन बुझ्नको लागि चाहिँ म ब्याङ्क जाँदैछु। इन्फर्मेसन त लिनु पऱ्यो नि त यार, खोइ कसैले ह्याक गरिदिएको छैन कि, ह्याक पो गरिदिएको छ कि है भनेर, त्यही भएर चाहिँ म अहिले ब्याङ्क गइरहेको छु। यस्तो तनाव छ नि के भनौँ यार। मौसम वेदर हेर्न सक्नुहुन्छ, मौसम यस्तो छ तर पनि पानी पर्ला जस्तो मौसम छ कि। युरोपतिरको फेरि खासै थाहा हुँदैन क्या मौसमको बारेमा, कतिखेर के हुन्छ कतिखेर के हुन्छ। म यो चस्मा लगाएर पनि अलि चोरी जस्तो देखिया हुम्ला, सो एडजस्ट गर्नुहोस्, मिलाएर लग्नुहोस् सबले, के गर्न सकिन्छ यस्तै छ। मेरो पहिला तपाईँहरूले एउटा सानो कुनै चिजहरू नोटिस गर्नुभयो होला। पहिला चाहिँ म यस्तै भर्खर म जतिखेर भर्खर ब्लग बनाउँथेँ त्यतिखेर चाहिँ मेरो सेम यही टी सर्टहरू यो सर्टहरू हुन्थ्यो क्या। त्यही दिनको यादहरू आयो भन्नाले 1-2 वर्ष अगाडि। त्यति बेला म भर्खर ब्लग बनाउँदाखेरि चाहिँ यही सर्टहरू लगाएर बनाउँथेँ नि त, झ्याप्पै त्यही याद आयो मलाई। मौसम हेर्नु न, यस्तो यो चिसो होला जस्तो, पानी पर्ला जस्तो चिसो होला, हेर्दाखेरि मौसम कस्तो चिसो होला जस्तो त्यतिखेर चाहिँ नि टी सर्ट लगाएर हिँडिरहेको छु। यस्तो घाम छ नि, आमामा पसिना बगिरहेको छ लिटरली है, लास्टै पसिना आइरहेको छ। अनि सबभन्दा ठुलो कुरो मलाई ढुकढुकी के लागिरहेछ भनेपछि, जे कारणको लागि म ब्याङ्क जाँदैछु, मेरो 100 युरोको होइन, 100 युरो भनेको नेपालको 15,000 हुन्छ यार, मजाको होइन। 100 युरोमा मेरो आधा महिना 15-16 दिनको रासन जान्छ यार। 15-16 दिनसम्म म सर्भाइभ गर्न सक्छु आफूलाई। सो त्यही भएर यार लगाउनु त पऱ्यो नि यार, बुझ्नु त पऱ्यो के हो कस्तो यार। त्यसै यार 100 युरो झ्याम्मै काटिदियो यार आफै यार। न केही छ न केही छ, मैले न कहीँ युज गरेको छु न केही न केही, के भन्ने हो यार। कति बेला त निराश लाग्छ यार, खाली हो जस्तो लाग्छ कि। फर्स्ट टाइम पनि होइन अब यस्तो कुकुर भुकिरहेको छ। कुकुरले पनि कन्दैन हो, भन्न नाम मात्रै युरोप हो, कुकुरले पनि कन्दैन हजुर। साइकल चलाएर यस्तो थाकिसकेको छु, जस म आधी बाटो चाहिँ पुगिसकेको छु। अनि तपाईँहरूलाई अलिकति सानो नजारा देखाइदिउँ। यो चाहिँ यहाँको रिभर साइडको एरिया हो। हेर यस्तो ब्याड लाग्छ कि पानी परिहाल्यो यार। लास्ट खतम किस्मत त, कसम पानी परिहाल्यो हेर न। मैले एकदम मौसम पनि हेरेन क्या, आजको वेदर चेकै गरेन। हावा अस्पतालमा हिँडिदिएँ कि म त्यो पैसाको कारणले गर्दा। मैले मौसमै चेक गरेन, ल पानी परिदिरहेको छ क्या।  एकछिन यहाँ पर्खिनु पऱ्यो यार।
पानी पर्दा छ्या के गरेर अघि मैले अब यहाँ यस्तो पानी हालिरहेको छ मलाई मजा पानी परेर आम्मामामामामा यत्रो ठुलो पानी परिरहेछ नि लास्टै ठुलो पानी परिदियो यार कहाँ जाने होला छ्या हावा पनि लागिरहेको छ हावा तालमा हिँड्दै अघि नै म अब खतरा कडा पानी परिरहेको छ ऊ त्यो अगाडि जानुहुन्थ्यो त्यहाँ हल्का एउटा सानो ब्रिज जस्तो थियो त्यहाँ तल मुनि बस्नुहुन्थ्यो अब पानी परिरहेछ कता कता भ्याइसक्ने हो खै के हो यार बुझ्नै सकिन्न हो आफ्नै गल्ती हो क्या हुन त के भन्ने सो म आफूलाई बचाउँदा होइन ऊ त्यो कुनाबाट एउटा साइकल यहाँ ऊ त्यो कुनाबाट मलाई पुग्न यहाँ लास्ट गाह्रोमा म भिगिहालेँ लिटरलीहरू यस्तो हुन्छ हो यस्तो यो चाहिँ माथिबाट ट्रेन गुड्छ क्या त्यही भएर चाहिँ म एकछिन अब यहाँनिर उम्मिदिउँ भनेर हो पानी चाहिँ बिदा जस्तो छ अलि अब चाहिँ पुरा पानी हालिदिइरहेको छ मलाई यार हो त्यो कुना के अघि नै ऊ त्यो कुना झाडीमा थियो नि त म त्यहाँबाट यहाँ पुग्दा म भिगिहालेँ क्या मान्छे यस्तो छन् नि यहाँबाट हेर्नेबाट जान्छ नि हेर्नेबाट जान्छ नि पानी फालिदिँदैन क्या आँगमा हेर है यस्तो मान्छेहरू छन् क्या खत्तम मान्छेहरू मनै छैन दिलै छैन जस्तो के एकदम खत्तम मान्छेहरू के भन्नु यहाँ धेरै बस्नुहुन्न यस्तो भिगाइदिन्छन् मलाई फेरि झन् यहाँ म फेरि कुनै कन्डिसनमा बस्दैन फेरि कहीँ जाने लायकको हुने हालो छैन त्यही भएर छिटो हिँडिहालौँ म जो काम छ मेरो त्यो काम पुरा त्यसपछि हेरौँ जसरी पुगिन्छ जे पुगिन्छ पुगिहालौँ ल पहिला मेन पुग्नु पर्यो ब्याङ्क पुगिसक्यो त्यसपछि डजन्ट म्याटर केही प्रब्लम छैन सुन्यो साउन्ड मौसमले पनि झडाम्रो जुडुम हानिरहेको छ त्यही भएर छिटो कल्टी हानिदिनुपर्छ म पनि ब्याङ्क पुगिसकेँ जस्तै भनौँ 5 मिनटमा म ब्याङ्क पुग्छु आधी घन्टा साइकल चलाउँदा मेरो वाट लागेर फाइनली म पुगेँ जस्तो भइरहेको छ अब म 5 मिनटमा ब्याङ्क पनि पुग्छु लास्टै स्क्याम भइदियो यार महाकसम हेर न कस्तो हो क्या मलाई मात्रै हो कि के हो क्या बुझ्नै सकिन्न भने अस्ति नै त्यत्रो स्क्याम भइदियो 15,000को आज आउँदाखेरि वेदरहरू होइन मौसमको बारेमा हेर्दै हेरेन पानी परिदिरह पुरा भिग्यो क्या जत्रोमै भिगिहाल्यो क्या के भनौँ कसलाई के भनौँ पुग्न लागिसकेँ म ब्याङ्क चाहिँ हो योभन्दा अलि अगाडि जानुपर्छ ब्याङ्कको लागि ऊ त्यो अगाडि छ ब्याङ्क पुग्न लागिसकेको छु तर मलाई धोका भयो यार मौसमबाट पनि ब्याङ्कबाट पनि मेरो एकाउन्टमा पनि त्यत्रो स्क्याम भयो अब सुन्नेहरूलाई थोरै लाग्छ होला मेरो आधा दिनको मेरो खर्च हो यार 15 दिनको खर्च हो मेरो सँग चाहिँ दामी भ्यूहरू
ज्यादा दामी छ है। सो म पुग्न लागिसकेँ। हेर्नु पर्ने कुरा हुन्छ यहाँ। सो मैले स्पेस पनि खाली पाएँ। ब्याङ्कको के छ कन्डिसन हेर। सो म ब्याङ्कबाट पनि आएँ। ब्याङ्कबाट पैसा त खै रिफाउन्ड हुन्छ कि हुँदैन, त्यो चाहिँ ह्याक गरेको पैसा हो भन्छ। पैसा चाहिँ सायद रिफाउन्ड भएन, हुँदैन गरे। ब्याङ्कबाट पनि आएँ। लास्टै 2-3 घन्टासम्म प्रोसेस गर्यो। मेरो पुरानो एटिएम कार्ड क्यान्सल गरिदियो, नयाँ अप्लाई गरिदियो। अब 2 हप्तापछि नयाँ आउँछ। यस्तो गाह्रो, दिमाग खराब, के भन्ने अब। सोच्दा टाउको दुख्छ। सपिङ गर्न जाने भने त्यो उता अलिकति 1-2वटा सामान लिएर आऊँ भनेको, टाइम पनि भइहाल्यो। हिँडिदिनुपर्छ घरतिर भयो यार, रुमतिर हिँड्दैन, टाइम छैन अब। सो यस्तै चलिरहेको छ जिन्दगी अहिले चाहिँ। टाइम पनि धेरै भइहाल्यो, त्यही भएर चाहिँ म अब थाकेको कारणले गर्दा भिगेको पनि छु कि टन्नै। अनि 2-3 घन्टा त्यहाँ आमा त्यसै टाइम मेरो वेस्ट भइहाल्यो। टाइम पनि वेस्ट भयो। सो त्यही भएर पनि म अब छिटो जसरी हुन्छ रुम पुग्न चाहन्छु यार। म त लास्ट झ्याउलाइसक्यो खत्तम। अब के गर्न सकिन्छ अर्काको देशमा। अब न केही भन्न पाइयो, न केही गर्न पाइयो। सबभन्दा ठुलो अब त्यही अलिक भाषाले हान्छ। अब उनीहरूले इङ्ग्लिस बुझ्दैन, आफूहरूलाई राम्रोसँग भाषा आउँदैन। त्यही कारणले अब के भन्ने यार, अब केही भन्न सकिन्न कि के गर्ने। अब गयो त गयो भने जस्तै हो क्या। तर लास्टै मलाई चाहिँ लास्टै पछुतो लागिरहेको छ यार। त्यो पैसाले गर्दा तनाव लागिरहेको छ। अब फेरि आधी घन्टासम्म साइकल चलाएर जानु छ। अघि नै पानीमा भिगियो मजाले, नराम्रो तालले। अब रुम पुग्नु छ। रातै पर्ला जस्तो छ यार आज त। खै के हो के हो। मान्छेहरू युरोप, अमेरिका र अस्ट्रेलिया, लन्डन गर्छन्, क्रोएसिया, रोमानिया गर्छन् मान्छे होइन। कस्तो छ, के छ, कस्तो छ दुःख, कति छ पीडाहरू होइन। कसरी सर्भाइभ गर्छन् मान्छेहरू, कसरी नेपालीहरूको दिन चलिरहेछ भन्ने त्यो हामीहरूलाई यहाँ भएकोलाई थाहा छ क्या। बेरोजगारी छ देशमा, नआउने होइन, आउने हो। सबले आफ्नो आफ्नो घर चलाउनु छ। तर मलाई जहाँसम्म लाग्छ यहाँ हामीले त्यो 10-12 लाख रुपियाँ फालेर आउनुभन्दा नि त्योभन्दा बेस्ट त नेपालतिरै बरु केही सानोतिनो बिजनेस महिनामा धेरै नभए 25-30 हजार रुपियाँ इन्कम भए पनि धेरै ठुलो हुन्छ जस्तो लाग्यो मलाई यार। फेरि तपाईँहरू भन्नु होला आफू गएको छ, आफू गएर गफ दिइरहेछ, हामीहरूलाई नआउने जस्तो गराइरहेछ। त्यो होइन, मलाई चाहिँ एक्सपिरियन्स यहाँ झेलेको मान्छे होइन। मलाई चाहिँ यो कुरा पहिला थाहा भएको भइदियो भाइ, म चाहिँ सायद त्यत्रो लगानी, त्यत्रो 12-13 लाख रुपियाँ खर्च गरेर म आउँथिनँ होला। म केही सानो नेपालमै केही बरु सानो पसलै चलाएर बस्थ्यो होला, होटलै गर्थ्यो होला, के अटै किनेर चलाउँथ्यो होला। तर आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गर्न पाइन्थ्यो नि त। आजभोलिको जमाना तपाईँहरूलाई थाहै छ, कहिले यो कन्ट्री लडेछ, कहिले ऊ कन्ट्री लडेछ, कहिले यता बार्छ, कहिले उता बार्छ। मर्ने बाँच्ने केही थाहा छैन। अझै यो युरोप कन्ट्रीतिर त यति झगडा हुन्छ कि के भन्ने। यिनीहरू झन् विकसित कन्ट्रीहरू सानो कुरामा पनि लडेर गोला बारुद पुरा हानेर आउँछ। तपाईँहरूलाई अब आयो होला अहिले पाकिस्तान र इन्डियाको पनि कन्डिसन कस्तो चलिरहेको थियो, त्यस्तै हो क्या। मेरो भनाइ त्यही हो, देशमै केही गरौँ भन्ने भनाइ हो यार। सरकारले रोजगार दिएको छैन त के छैन यार, के छ र? सरकारले रोजगार दिएको छैन त के छ? के भयो र? आफैले केही गरौँ शान्ति न यार।
मान्छे परदेश आयो भने नि जति ठुलो कन्ट्री आयो नि जति ठुलो पैसा जति ठुलो कन्ट्री त्यति मान्छेलाई प्रेसर हुन्छ के त्यति मान्छेलाई गाह्रो हुन्छ यो मैले मेरो एक्सपिरियन्स मैले भोगेको कुराहरू तपाईँलाई भन्नुला कोही ठट्टा मजाक हैन यो फनको लागि मेरो भ्यू बढ्ला भनेर भनेको होइन म अब चाहिँ मेरो लाइफ देखाउनु भन्नाले पनि म तपाईँहरूलाई आफूले झेलेको कुराहरू आफूले राम्रो नराम्रो सबै त्यो एक्सप्लेन गर्न चाहने भएकोले म ब्लग बनाइरहेको हुन्छु सबैलाई आफ्नो आफ्नो सानोतिनो लोभ हुन्छ मलाई पनि केही लोभ होला केही होला तपाईँहरूलाई पनि केही लोभ होला त्यही पनि पैसा कमाउने लोभले नै आएको हो हैन त्यही हो यार आउनुहोस् तर एकदम बलियो भएर आउनुहोस् काम सिक्नुहोस् मजाले गाह्रो त लास्टै गाह्रो छ यार आफ्नो नेपाल त सब हाम्रो नेपालतिर भइदियो भाइ अब यो पैसा मसँग यस्तरी स्क्याम भएको भइदियो मैले केही न केही त गर्थेँ होला नि केही न केही कुराकानी हुन्थ्यो होला कहीँ न केही जुगाड हुन्थ्यो होला ब्याङ्कमा गएर कुरा राख्न पाउँथ्यो होला मैले कम्प्लेन गर्थेँ होला मेरो पैसा रिफाउन्ड हुन्थ्यो होला तर यहाँ छैन त्यो चिज भएन क्या यहाँ हुन्थ्यो होला पनि अब होइन आफूले गर्न सकिएन नि त टाइमै छैन प्लस राम्रोसँग बुझाउनै सकिनँ भाषामा अनि आफूले इङ्ग्लिस बोलेर म्यानेज गर्दा पनि उनीहरूले इङ्ग्लिस जान्दैनन् यो छ क्या गाह्रो छ धेरै परदेश भन्नु मात्रै हो यार केटा अमेरिका अस्ट्रेलिया युरोप भन्नु मात्रै हो लास्ट गाह्रो हुन्छ मान्छेले हेर्छ फलानाले यति कमाएछ 4 लाख कमाएछ 5 लाख कमाएछ फलाना 2 लाख कमाएछ कसरी कमाएछ कसरी भइरहेछ कुराकानी म्यानेज कसरी भइरहेछ त्यो कमाउनलाई थाहा छ यार आएको मान्छेलाई थाहा छ गाह्रो छ लास्ट अब पुग्न पनि लागिसक्यौँ हो अझै आधा बाटो जति छ 10-15 मिनट भयो साइकल चलाउनु आएको धेरै गाह्रो भयो यार आजको दिन चाहिँ कति बेला रुममा पुगौँला र फ्रेस भएर खाना खाउँला जस्तो भएको छ अझ म बिर्सेँ यार गएर खाना पनि पकाउँछ क्या अझ गाह्रो छ मलाई भगवान्ले खाना खाने पनि किन बनाएको होला नि यार धेरै बास तनाव चारैतिरबाट अब पकाएर खानै पर्यो पकाएर नखाएपछि भोलि उठेर ड्युटी जान सकिन्न ताकत हुँदैन मलाई चाहिँ लास्ट यो वर्ष चाहिँ एकदम गाह्रो जस्तो लागिरहेको झ्याउ लाएर क्या मैले फेरि खल्ली बल्ली भनेर हातै छोडेर साइकल चलाइदिएर यार झ्याउ लगाइसक्यो हातै दुखिसक्यो खुट्टै दुखिसक्यो कति ह्यान्डल समात्ने हो कि बरु जान्छ टोक्ने जहाँ जान्छ घर चाहिँ यस्तै हो यहाँको मौसम घरहरू हरियालीहरू चाहिँ मनपर्छ लास्ट सो गाइज म रुममा पनि पुगिसकेँ रुममा पुगेर पनि अब कपडा सपडा पनि खोलेर अब यति नै आजको ब्लग भन्नुपर्दा अनि भेटौँला हामी अर्को ब्लगमा अनि आजको काम चाहिँ यस्तै भयो के भनौँ न ब्लग हेर्नु भए होला के कस्तो चलिरहेको थियो त्यस्तै छ अनि अब भेटौँला नेक्स्ट टाइम सी यू ओके किप सपोर्टिङ थ्याङ्क यू फर वाचिङ बाई बाई